상계 저당 속에 천남라 장주 벌도 나니 계속지 다기 진석에 배서는 돌아 변지라 상계 주보로쇼 상계 저당 속에 천남라 장주 벌도 나니 계속지 다기 진석에 배서는 돌아 변지라 상계 주보로쇼 상계 저당 속에 천남라 장주 벌도 나니 계속지 다기 진석에 배서는 돌아 편지라 상계 주보라쇼 심장 탐제 대화단 대비 교단 덴보를 교로지 등간단 등간게 교단 다워를 교로지 등간에 벤 대화단 미다워를 교로지 내린자단 단다와 당염라 네보 교로지 반년 자외 라마림보지 안다기 지우르 뱀면 대쇼라 가든 정보고 nen제선 우선도게 ngoro zan도 소 사시 부지 주심에도 담마리라 린싱이 대견바디 상계 신도 미대함으로 도건남도 신도 조보로이조 구루 부도 보디서도 사바리 와라르나 만달라 부자 메가 사만드라 사바 사마예 호 심자남게 삼바다 로예 제자 제다 보라 제정 토몬테바이 최기 콜로 कोरोदु सो सम्पूर्ण प्राणीहरूको हितार्थ कल्याणार्थ सम्मा सम्बुद्धिता प्राप्त गर्ने मनसायको साथमा सधम्म देशमा सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। महायान सूत्र अलङ्कारको धम्म देशना महायान सूत्र अलङ्कार धेरै महत्त्वपूर्ण ग्रन्थको रूपमा लिएको छ। अझै पनि यो ग्रन्थ मूल संस्कृत भाषामा अझै पनि छ, जीवितै छ र जति पनि महायानका सूत्रहरू छन्, चाहे त्यो न्यायार्थ सूत्र होस्, चाहे त्यो नितार्थ सूत्र होस्, ठाउँदुन न्यदुन न्यायार्थ भनेको चाहिँ अब हैन यसो घुमाउरो पाराले बताएको सूत्रहरू छन्। नितार्थ भनेको सिधै बताउनु, अर्थलाई सिधै, सच्चाइलाई सिधै बताएको सूत्रहरू पनि छन्। सारा सूत्रहरूलाई सजिलैसँग बुझ्नको लागि अनि मैत्रीय बोधिसत्वले रचना गर्नुभएको ग्रन्थ हो यो महायान सूत्र अलङ्कार। र यो सूत्रलाई पछि यो ग्रन्थलाई, यो शास्त्र ग्रन्थलाई पछि असङ्गले अनि यो मानव लोकमा ल्याएर यसरी चाहिँ प्रसार गर्नुभएको हो। त्यसरी यो सूत्र धेरै महत्त्वपूर्ण विषय रहेछ। हामीले त यहाँ प्रवचनमा मोटामोटी हिसाबले मात्रै गइरहेका छौँ। भोलि पछि कुनै समय पाइयो भनेदेखि हामी यसलाई विस्तृत रूपमा शब्द गरेर चाहिँ राम्रोसँग बताएर चाहिँ यसलाई चाहिँ अध्ययन गर्न पाइयो भनेदेखि धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। तर अहिले हामीले त्यसरी जान सकिरहेका छैनौँ। एकदमै मोटामोटी हिसाबले हैन, एउटा त्यसलाई के भन्छ, सिंहको हेराइको हिसाबले मात्रै हामी गइरहेका छौँ, सिंह अवलोकनको हिसाबले गइरहेका छौँ। र यसमा बोधिसत्वलाई खुब प्रशंसा गरिएको छ। बोधिसत्वको मार्गमा लाग्नलाई प्रेरित गरिएको देखिन्छ। अन्य मार्गलाई पनि राम्रै मानेको छ, तर यसमा चाहिँ बोधिसत्वलाई खुब प्रशंसा गरेर अनि भोलि गएर बुद्धत्व प्राप्त गर्नुपर्छ भन्ने कुरामा जोड दिएको छ। यसरी जोड दिँदाखेरि जस्तै अब माध्यमिक अवतारमा भनेको छ के अरे न्यान्त्य साङ्गे ढिनो थुवाङ्के साङ्गे छाइचुसम्म लेटौँसी निजेसम्म त निसु मेलो त छाइचुसम्म ग्यास नामकी घिउ भनेर चाहिँ बोधिसत्वको अवस्था प्राप्त गर्नको लागि यहाँ बोधिसत्व पनि दुई किसिमका छन् भनेर तपाईँले बुझ्नु पर्यो। एउटा चाहिँ सम्यक दृष्टिसँग आबद्ध भएर प्राप्त गरेको बोधिसत्वको अवस्था, एउटा चाहिँ फेरि आचरण
सदाचारसँग आबद्ध भएर प्राप्त गरेको बोधिसत्वको अवस्था, दुई किसिमको बोधिसत्व हामीले बुझ्न सकिन्छ। र बोधिसत्वको आचरणबाट प्राप्त भएको बोधिसत्वको अवस्था चाहिँ अहिले जुन यो के अरे बोधिचर्या अवतारमा बताएको त्यही हो होइन। बोधिचित्त उत्पादन हुन साथै ऊ बोधिसत्व हुन्छ भनेर होइन बताएको छ। र सम्यक दृष्टिसँग आबद्ध भएर प्राप्त हुने बोधिसत्व चाहिँ आर्य बोधिसत्वहरू हो। जस्तो होस् कमसेकम दर्शन मार्गको अवस्था प्राप्त गरेको हुनुपर्छ, तब मात्रै त्यसलाई चाहिँ आर्य बोधिसत्व भनिन्छ। र बोधिसत्वको अवस्था प्राप्त गर्नलाई तीनटा कुरालाई धेरै जोड दिएको देखिन्छ। यो माध्यमिक अवतारमा भनेको छैन। एउटा चाहिँ बोधिचित्त, अनि एउटा चाहिँ करुणाचित्त, अनि एउटा चाहिँ अद्वैय चित्त, अद्वैय ज्ञान भनौँ न, चित्त नभनौँ, करुणा, अद्वैय ज्ञान र बोधिचित्त, यो तीनटाको साधनाबाट चाहिँ अनि बोधिसत्वको अवस्था प्राप्त गर्न सकिन्छ भनिन्छ। अब करुणा र बोधिचित्तको बारेमा त त्यति बुझ्न त्यति कठिनाइ नहोला, जस्तो तसो बुझिएला। तर जब हामी अद्वैयको कुरा गर्छौँ अनि अलिकति दिमाग अगाडि बढाउनु पर्ने हुन्छ। अद्वैय यो अहिले शङ्कराचार्यको अद्वैत भन्ने र यो बौद्ध धर्ममा अद्वैय भन्ने यसो शब्दमा हेर्दाखेरि एउटै हो कि जस्तो लागे तापनि वास्तवमा एउटै होइन। यो अद्वैय भन्नेलाई चाहिँ अन्तमुक्त भनिन्छ। ठाडल हरेक अन्तबाट मुक्त भएको अवस्था, चित्तलाई हरेक पकडबाट मुक्त गरेको अवस्थालाई भनिन्छ, न कि काहीँ समात्ने त्यो हुँदैन। अद्वैत भन्नेमा चाहिँ फेरि केही समातिरहेको हुन्छ। त्यहाँ फेरि अद्वैत भन्ने अझ केही छ, केही द्रव्य छ, कुनै द्रव्य सत्लाई चाहिँ पक्रिरहेको जस्तो अवस्था हुन्छ। धेरै फरक छ। त्यसकारण अद्वैय चित्त, अद्वैय ज्ञान, करुणा ज्ञान र अनि यो के अरे बोधिचित्त ज्ञान, यो तीनटाको साधनाबाट अनि बोधिसत्व प्राप्त गर्न सकिन्छ। त्यसकारण अब करुणाको कुरालाई धेरै जोड दिएको छ यसमा। विशेष गरेर यो माध्यमिक अवतारमा त करुणालाई नै पहिले मङ्गल उच्चारणमा वन्दना गरिएको छ। त्यो करुणा त्यस्तो हो कि सारा सुख, मनको शान्ति सबै पैदा गर्ने बिउ चाहिँ करुणा हो। करुणा होइन। अब यसलाई ठेट अहिले बोलीचालीको नेपाली भाषामा त्यसलाई के भनिन्छ? पवित्र दया भनौँ न, यसो बुझ्नु। पवित्र दया, यो पवित्र दया भनेको चाहिँ के रहेछ त भन्दाखेरि र दुःख भोगिरहेको, पटक पटक दुःख भोगिरहेको, दुःखबाट उम्किन चाहेको, चाहँदा चाहँदै पनि फेरि दुःख भोग्ने काम गरिरहेको, यो तीनटा परिस्थिति जो छ त्यो हेरेर अनि व्यक्तिमा करुणा जाग्छ। बुझ्नुभयो नि? के दुःख पटपट भोगिरहेको छ, तर ऊ दुःखबाट उम्किन पनि चाहन्छ, तर फेरि दुःख पाउने काम गरिरहेछ। यो परिस्थिति हेरेर अनि व्यक्तिमा करुणा जाग्छ अरे। त्यो करुणा चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यसलाई त्यो अवस्थाबाट उम्काउनु पर्यो। ऊ दुःख चाहँदैन, भोगिरहेछ दुःख, फेरि गरिरहेछ दुःख पाउने काम भन्ने कुरा उसले जान्दछ। यति जानिसकेपछि अब यो किन भइरहेको छ त? हो दुःख, हामी दुःख चाहँदैनौँ, दुःख भोगिरहेका छौँ, फेरि दुःख भोग्ने काम गरिरहेका छौँ, यो कसरी भइरहेको छ भन्दाखेरि भ्रम, त्यो ठुलो भ्रम भइरहेछ, ठुलो भ्रम भइरहेछ। त्यो भ्रमको जालो काट्न जरुरी छ। जबसम्म त्यो भ्रमको जालो काटिँदैन तबसम्म दुःखबाट उम्किने चाहना हुँदा हुँदै पनि विवश भएर पुनः दुःखमा फसिरहेका हुन्छौँ। र त्यो भ्रमको जालो काट्नको लागि
अनि हामीलाई अद्वैय ज्ञानको आवश्यक पर्यो, प्रज्ञा ज्ञानको आवश्यक पर्यो। बुझ्नुभयो नि के? यो कामको सुरुवात चाहिँ, प्रारम्भ चाहिँ करुणाले गर्यो, करुणाले आँट्यो, तातिसकेको छ करुणा। तर त्यो कामलाई फत्ते गर्नको लागि दुईटा कुरा नितान्त आवश्यक छ, एउटा बुद्धिचित्त, एउटा अद्वैय ज्ञान। यो दुईटा चाहिँ एकदमै नबिन हुनेछ। करुणाले त आँटेको काम पुरा गर्नको लागि अद्वैय ज्ञान र बुद्धिचित्त, यो दुईटाको ठुलो भूमिका रहेछ। किनकि यो करुणाले आँटेको काम तब मात्रै सफलता हासिल हुन्छ जब तपाईँ बुद्ध भूमिमा पुग्नुहुन्छ। बुद्ध भूमिमा पुग्नलाई बुद्ध बन्छु भने आँट आउनुपर्छ, साहस आउनुपर्छ, त्यस्तो प्रतिज्ञा भएको हुनुपर्छ। त्यसलाई भनिन्छ बुद्धिचित्त। अब बुद्ध भूमिमा पुग्नुको लागि अनि भ्रममा परेर त बुद्ध भूमिमा पुग्न सक्दैन, भ्रमको जालो त काट्नु पर्यो। त्यही भ्रममा परेर अहिले हामी विवश भएर चाहिँ पीडा दुःख भोगिरहनु परिरहेको छ। र त्यो भ्रमको जालो काट्नको लागि, सदाको लागि काट्नको लागि अद्वैय ज्ञान, रे अद्वैय ज्ञान, प्रपञ्च मुक्त ज्ञानको आवश्यक पर्यो। बुझ्नुभयो नि के? त्यसकारण हामीले सद्धम्म अभ्यास गर्दाखेरि, विशेष गरेर यो माया सूत्र अलङ्कारले देखाएको बुद्धिसत्वको मार्गमा लागेर सद्धम्म अभ्यास गर्दाखेरि हामीले यसरी बुझ्नु पर्यो। अब अहिले जुन यो दुःखको माहौल भइरहेको छ, त्यो तपाईँको जीवनमा पनि भइरहेको छ, तपाईँको आमा बुवाको जीवनमा पनि भइरहेको छ, आफन्तको जीवनमा पनि त्यही भइरहेको छ, धनी मानीहरूको जीवनमा पनि त्यही भइरहेको छ, गरिब दुखीहरूको जीवनमा पनि त्यही भइरहेको छ। अलिअलि फरक होला, गरिब दुखीहरूलाई शारीरिक पीडा बढी होला, धनी मानीहरूलाई मानसिक पीडा बढी होला, त्यही मात्रै फरक भइ त भइरहेछ। त्यस कारण यो सबै प्राणीहरूलाई हेरेर अनि बोधिसत्वले निष्पक्ष रूपमा चाहिँ करुणा उत्पत्ति गर्छ, करुणा उत्पन्न गर्छ। उसले करुणा निष्पक्ष रूपमा उसले किन करुणा उत्पन्न गर्छ? उसले देख्छ कि यी व्यक्तिहरू भ्रममा छन्, यिनीहरूमा भ्रमको जालो छ। यो जालो हटायो भने यिनीहरू भ्रमबाट मुक्त हुन्छन्, दुःखबाट सदाको लागि मुक्त हुन्छन् भन्ने कुरा उसले जान्दछ। जानिसकेपछि उसमा चाहिँ उनीहरूलाई त्यो भ्रमबाट उम्काउने खालको चाहिँ होइन, उसले उपाय खोज्छ। त्यो उपाय करुणा हो। अझै यसलाई जोड दिनको लागि उसले यो पनि थाहा पाउँछ कि हरेक प्राणीहरू आफ्नो जीवनको नजिकको सम्बन्ध छ भन्ने कुरा उसले यो पनि जान्दछ। नजिक पनि धेरै नजिकको सम्बन्ध भएको उसले ठान्दछ। किनकि हरेक प्राणीहरूको कोखमा धेरैपल्ट आफूले बास बसिसकेको भन्ने कुरा उसले जान्दछ। अझै यसलाई पुष्टि गर्नको लागि उसले चाहिँ युक्तिसङ्गत पनि प्रयोग गर्छ। युक्तिसङ्गत प्रयोग गरेर हेर्दाखेरि हरेक प्राणीहरू चाहिँ हाम्रो आमा कसरी भयो त? हामीले उनीहरूको कोखमा बास कति बस्यो भन्दाखेरि असङ्ख्य बसिसकेका छौँ। त्यो कसरी सम्भव छ त? हामीले कसरी बस्यौँ? हामीलाई अहिले याद त छैन, बिर्सिसक्यो, याद त छैन। याद त हिजोको कुरा त सबै अहिले याद हुँदैन होइन। अर्को चोलाको कुरा त कहाँ याद होला र? त्यो त बिर्सिसक्यो। तर सच्चाइ त सच्चाइ हो। अनि हरेक प्राणीहरू हाम्रो आमा कसरी भयो त भन्दाखेरि चाहिँ किनकि यो विश्व ब्रह्माण्ड प्रत्यक्ष समुत्पादको नियमबाट चलेको हुन्छ। प्रत्यक्ष समुत्पादको नियममा आदि सिद्ध हुँदैन। आदि भनेको यहाँदेखि यता थियो, त्यहाँदेखि उता थिएन भन्ने कुरा भनौँ न। त्यहाँदेखि उता चाहिँ अब कोहीले भन्छ नि अहिले त्यहाँदेखि उता चाहिँ भगवान् एक्लै थियो, त्यहाँदेखि यता चाहिँ भगवान्ले हामीलाई बनाए भन्ने कुराहरू भन्छ नि अरूले। तर भगवान् बुद्धमा यो भन्दैनन्। भगवान् बुद्धको मार्गमा चाहिँ यहाँ हामी कहिलेदेखि थियौँ भन्दाखेरि अनादिकालदेखि हामी भौँतारिँदै आएका थियौँ रे। अनादिकाल भनेको अर्थ के त? अनन्तकालदेखि। यसको कुनै अन्त छैन, कुनै अन्त छैन। जब हामी अनादिकालदेखि नै यहाँ संसारमा थियौँ भने अब हामीले कसरी भन्न सक्छौँ कि यति प्राणी चाहिँ हाम्रो आमा भइसके
र यति प्राणी चाहिँ हाम्रो आमा भएका छैनन् भने हामीले कसरी भन्न सक्छौँ? भन्न मिल्दैन। यति उति भन्ने यो शब्द त जहाँ अन्त हुन्छ, जसको सीमा छ, त्यहाँ मात्रै लागु हुने हो। तर हाम्रो जीवनको श्रृङ्खलाको त सीमा नै छैन, अन्त नै छैन। त्यसैले हामीलाई थाहा हुन्छ कि हरेक प्राणीहरूको कोखमा हामीले बास बसिसक्यौँ। एकपल्ट होइन, दुईपल्ट होइन, लाखौँ करोडौँ असङ्ख्य बास बसिसकेका छौँ। जब हामीले उनीहरूको कोखमा बास बस्यौँ तब उनीहरूले हामीलाई बेसरी गुण लाउनु भएको छ। हामीमाथि कृपा गरेका छन्, गुण लगाएका छन्, होइन? शरीर दिएको गुण लगाएका छन्, प्राण दिएको गुण लगाएका छन्। हाम्रो चाहिँ हेरविचार गरेका थिए, पालन पोषण गरेका थिए, हामीलाई हुर्काएका थिए। यसरी हुर्काउँदाखेरि कति पापहरू उनीहरूले गर्नु पुगे, त्यो बच्चाको लागि गरेको हो नि, होइन? सारा जीवन त्यही बच्चाको लागि समर्पित भएर चाहिँ खर्चेर लागेका थिए भन्ने कुराहरू उसले मजासँग जान्दछ। यो कुराहरू यो जाने झनै उसमा करुणा झनै बलियो भएर आउँछ कि यो गुणको बदला गुण फर्काउनु पर्छ भन्ने कुरा आउँछ त्यहाँ। त्यसकारण भगवानको सम्यक मार्गमा खुनको बदला खुन, गुणको बदला गुण भन्ने हुँदैन। भगवानको सम्यक मार्गमा गुणको बदलामा पनि गुणै, खुनको बदलामा पनि गुणै दिनुपर्ने हुन्छ। यो फरक छ। त्यसकारण सम्यक मार्गमा हरेक स्थानमा गुण फर्काउने कुरालाई नै जोड दिन्छ। कसरी अरूको गुण फर्काउने? अरूले हामीलाई धेरै कृपा गरेका रहेछन् नि। अहिले पो हामी बिर्सेर कोही शत्रुको रूपमा देखा परे, कोही आफन्त कुटुम्बको रूपमा देखा परे, कोही नचिनेका को जस्तो रूपमा देखा परे। यो त हामीले थाहा नपाएर पो रहेछ। हामी भ्रममा परेछौँ। वास्तवमा यिनीहरूको कोखमा त हामीले धेरैपल्ट बास बसेर जन्म लिइसकेका रहेछौँ भन्ने कुरा चाहिँ उसले जान्दछ। यो जानिसकेपछि उसमा झनै करुणा चाहिँ प्रस्फुटन भएर आउँछ। भने के अब उसको लागि यी हाम्रा हुन्, यी तेरा हुन् भन्ने कुरै रहँदैन। त्यो सीमा टुट्छ, त्यो घेराबन्दी टुट्छ। यी हाम्रा हुन्, यी हाम्रा होइनन् भन्ने कुरा चाहिँ त्यहाँ समाप्त हुन्छ। त्यहाँ पुगेपछि किनकि उसले सबैलाई त्यो ढङ्गले हेरिसकेपछि न त यहाँ कोही हाम्रा भनिन्छन्, न त कोही यहाँ तिम्रा भनिने छन्। यहाँ त सबै हाम्रा हुन्, सबै आफन्त नजिकको सम्बन्ध छ भन्ने कुरा उसले महसुस गर्छ। महसुस गरिसकेपछि उनीहरूको हालतलाई उसले बेहाल भएको देख्छ। चाहन्छन् सुख, पाइरहेका छन् दुःख, फेरि दुःख पाउने काम पनि गरिरहेका छन्। यो देखेपछि करुणा उत्पत्ति भएर आउँछ। त्यो करुणाले अनि पाइला चाल्छ। के को लागि? त्यो भ्रम हटाउनको लागि। जसले यो भ्रममा फसेर यो विवश भएर यो दर्दनाक दुःख भोगिरहनु भएको छ। आँसुको धारा बगाउनु पर्ने, रगतको खोला बगाउनु पर्ने, हड्डीका थुप्रा जम्मा गर्नुपर्ने, जति सुकै राम्रो घर बनाएर पनि मरेको मुर्दा निकाल्नु पर्ने आदि आदि कुराहरू। त्यो पनि एकपल्ट होइन। त्यो पनि छोराछोरी जन्माए फेरि मर्यो, छोराछोरी जन्माए फेरि मर्यो, छोराछोरी जन्माए फेरि मर्यो, छोराछोरी बाबामा भन्यो बाबामा फेरि मर्यो, फेरि बाबामा फेरि मर्यो। यी घटनाहरू चाहिँ अनादिकालदेखि यसरी आइरहेको छ कि यदि बुद्धले जस्तै गरी हामीले पनि यो कुरा जान्ने हो भने हामी त यहीँ फेन्ट हुन्छौँ। हामी बेहोस हुन पुग्छौँ, खप्न सकिँदैन। त्यस्तो दर्दनाक यात्रा अनादिकालदेखि हामीले खेल्दै आइरहेका छौँ, भोग्दै आइरहेका छौँ भनौँ न। खेल्दै भन्दा पनि भोग्दै आइरहेका छौँ। तर अब यसलाई अन्त गर्ने कि नगर्ने त? यो यात्रालाई जारी राख्ने उचित लाग्छ कि अन्त गर्न उचित लाग्छ? कुरो त्यो। यदि जारी राख्ने हो भने भन्नु केही पनि छैन। तर जारी राख्नु त हामी चाहँदैन, किनभने हामी दुःख भोग्न त चाहँदैनौँ। हामी चाहन्छौँ सुख। यो कुरा स्पष्टै छ। र कमिलो धरीले पनि चाहन्छ सुख। तसर्थ चाहे कमिलो होस् पशु प्राणी, चाहे मानव जगत होस्, चाहे देवता किन होस्, सबै सुख चाहन्छन्। सुख चाहँदै पनि विवश भएर त्यो भ्रममा परेको कारणले दुःखमा अधोगति भएर जानु पर्ने हुन्छ रे। त्यो भ्रमलाई चाहिँ नि भगवानको भाषामा एउटा शब्द प्रयोग भयो, अविद्या। अरे अविद्या हेर्नुहोस् त, सबै गेम खेल्ने त अविद्याले पो रहेछ त। हामीले बाहिर उसले हामीलाई शोषण गर्यो, उसले हामीलाई हेप्यो, उसले हामीलाई दबायो भने यो त बाहना पो रहेछ त।
वास्तवमै यो गेम खेल्ने त अविद्या पो रहेछ त। त्यो अविद्या त बाहिर छैन, त्यो त हाम्रो मनमा बसिरहेछ, अनादिकालदेखि बसेको छ, मजासँग रजै गरेर बसेको छ। तपाईँलाई त यो पत्तै चलेको छैन, तपाईँलाई त यो कुरा थाहै छैन। तपाईँ त बाहिर शत्रु पो कहाँ छ भनेर खोज्दै हुनुहुन्छ नि। गलत, टोटली गलत। ठुलो शत्रु त यहाँनिर छ मनमा। त्यसकारण अब यो अविद्या नामक भ्रम जो छ, यसलाई चिर्नलाई विद्या चाहियो, विद्या। त्योसँग सिधै सङ्ग्राम युद्ध गर्नको लागि त्यसको विरुद्धमा खडा हुने खालको प्रज्ञा चाहियो, विद्या, प्रज्ञा चाहियो, प्रज्ञा। प्रज्ञाले मात्रै यो जालोलाई पुरै काटेर ध्वस्त पार्न सक्छ। कहिले पनि जालो नबुन्ने किसिमले ध्वस्त पार्न सक्छ प्रज्ञाले। त्यो प्रज्ञाको कुरा आयो यहाँ अद्वैय ज्ञान रे, बुझ्नु भएन? त्यो अद्वैय ज्ञान चाहियो। त्यो अद्वैय ज्ञान को अन्तिम बिन्दु भनेको बुद्धत्व प्राप्त गर्ने हो। अद्वैय ज्ञानको पूर्णता प्राप्त, पारमी प्राप्त गर्ने भनेको बुद्ध भूमिमा पुगेपछि हो। त्यहाँ पुगेपछि पुरै पाउन्थ्यो, सबै पाइन्छ अद्वैय ज्ञानको। अब त्यो बुद्धत्व भूमिमा पुग्नलाई बुद्ध हुन्छ भने आँट आउनु पर्यो, साहस आउनु पर्यो, त्यसमा लागि पर्नु पर्यो। त्यसलाई भनिन्छ बोधिचित्त। यस्तो किसिमले चाहिँ भगवानको सम्यक मार्गमा, विशेष गरेर यो बोधिसत्व मार्गमा चाहिँ यसरी गरिरहेको हुन्छ। र उसको जुन त्यो करुणा जो छ, जो अहिले भने करुणा भने, त्यो करुणा चाहिँ विशाल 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 भएर जान्छ। किनकि मनको नेचर मनको वास्तविकता भनेको चाहिँ अनन्त हुन्छ। जता तानियो उतै तन्किँदै, जति तन्कायो भने तन्किन मिल्छ। यसलाई यो भौतिक चिज जस्तो होइन मन भनेको। भौतिक चिजको चाहिँ कुनै सीमा हुन्छ, त्यहाँबाट उता तन्कायो भने त्यो छिन्छ। त मन त्यस्तो हुँदैन, जता तन्कायो उतै तानि जान्छ। यो मनसँग यस्तो एउटा क्वालिटी छ, यो प्राकृतिकबाटै पाएको क्वालिटी हो यो। तसर्थ अनि यो करुणाको अभ्यासमा जाँदा करुणा यस्तो अवस्थामा पुग्छ कि उसले यो भव संसारै छोड्न सक्दैन। भव संसार छोड्न चाहँदैन। भव संसार छोड्न चाहँदैन भनेको अर्थ भव संसारको हित गर्ने कामलाई छोड्न चाहँदैन उसले। ऊ हरदम भव संसारको चाहिँ हित गर्ने काममा लागि परिरहे रहन चाहन्छ। तर जब भव संसारको हित गर्न लागि पर्दाखेरि आफूसँग अज्ञान छ, आफू स्वयं ब्रह्म छ भने त्यो काम सफल हुँदैन। र सबभन्दा पहिला आफूलाई भ्रममुक्त गराउनु पर्यो। आफूलाई भ्रममुक्त गर्न आफू पहिला सक्षम हुनु पर्यो। भनेर जुन अहिले माया सूत्र अलङ्कारमा जुन 6 पारमिताको कुराहरू छन्, यो आफू सक्षम हुनु पर्यो पहिला। आफू सक्षम भएपछि मात्रै अनि हामीले अरूलाई सक्षम बनाउन सक्छौँ। र आफू सक्षम तब हुन्छ जब हामी सम्मासम बुद्ध भूमिमा पुग्छौँ। सम्मासम बुद्ध भूमिमा पुगेपछि हामीसँग यस्तो एउटा चाहिँ गुणहरू, सद्गुणहरू प्राप्त हुन्छ कि हामीले अरूलाई सजिलैसँग मद्दत दिन सक्छौँ। सजिलैसँग भन्ने अर्थ के हो त भन्दाखेरि अहिले हामीले अहिले चाहिँ कनी गर्न अरूलाई, अहिले हामीले कसैले एउटा कुनै काहीँ बाढी पहिरो यस्तो आएको हामी जान्छौँ नि त्यहाँ मद्दत दिनलाई, हामी कनी गर्न जानुपर्ने हुन्छ। बल्ल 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 उहाँ बल्ल सानो मद्दत दिन पुग्छौँ हामी। त्यो पनि 1-2 दिनको लागि मात्रै केही खाने चिज, केही बिस्कुटहरू, केही ओर्ने भएपछि पनि दिन पुग्छौँ। हाम्रो मद्दत धेरै कमजोर हुन्छ त्यहाँ। कमजोर त नभनौँ, त्यो महान मद्दत हो, तर पनि अहिले यहाँको हिसाबले कुरा गर्दा त्यो मद्दत धेरै कमजोर हो। हाम्रो तन मन वचन खर्चेर जाँदाखेरि पनि त्यहाँ जो पाउने मान्छेले पाएको मद्दत थोरै पुगिरहेको हुन्छ। त्यहाँ क्षणिक मद्दत हुन्छ, त्यो दिगो हुन्न। र यहाँ यो अभिसमय अलङ्कारले चाहिँ दिगो मद्दत दिन चाहन्छ। त्यो पनि महानताको हिसाबले मद्दत दिन चाहन्छ। र त्यो दिगो मद्दत दिनको लागि तपाईँको मनको कुरा आयो। फेरि यहाँ त्यो मनमा ताकत हुनुपर्छ, ताकत। कमजोर मानसिक भएको व्यक्तिले अरूलाई दिगो मद्दत दिन सक्दैन। ताकतिलो बनाउनुपर्छ, आँटिलो बनाउनुपर्छ, साहसिलो बनाउनुपर्छ। त्यो ताकत, आँट, साहस हाम्रो मनमा आउनुको लागि के हुनु पर्यो? यो मन चाहिँ परिकल्पनामा रुमलिएको मनमा त्यो आउन सक्दैन, त्यो दिगोपन आउन सक्दैन, त्यो परिपक्वता आउन सक्दैन। यो परिकल्पनाको मनलाई
रूपान्तरित गरेर निर्विकल्पमा लानुपर्छ। नम्बर मितोक्पा, नम्बर तोक्पा, नम्बर मितोक्पा, परिकल्पनाबाट रूपान्तरित गरेर निर्विकल्पमा लानुपर्छ। हो, यसलाई भन्छ अद्वैत ज्ञान। अद्वैत ज्ञान निर्विकल्पमा लानु सक्नुपर्छ। त जब हाम्रो मन निर्विकल्पको ज्ञानको अवस्थामा रूपान्तरित हुन्छ, तब हाम्रो मनमा चाहिँ धेरै ठुलो शक्ति प्राप्त हुन्छ, धेरै ठुलो साहस प्राप्त हुन्छ, आँट ठुलो प्राप्त हुन्छ, र उसले अरूलाई मद्दत दिनलाई कन्नु पर्दैन। नकनिकनै सहज र सजिलैसँग उसले अरूलाई मद्दत दिन सक्छ। र यही अभ्यासलाई कायम राख्दै जब हामी बुद्ध भूमिसँग पुग्छौँ, हाम्रो मनमा जुन हाम्रो निर्विकल्प ज्ञान पनि तिखारिँदै तिखारिँदै निखारिँदै निर्मल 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 कञ्चन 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 पवित्र पूर्ण पवित्र अवस्थामा पुग्छ, जुन अवस्थाले बुद्ध भूमि भनिन्छ। त्यो बुद्ध भूमिमा पुगिसकेपछि अनि त्यो व्यक्ति चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अरूलाई मद्दत दिन पर्यो भनेर उसले सोच्न पर्दैन, परिकल्पना गर्न पर्दैन। ऊ त हर हमेसा, हर क्षण, हर पल अरूको मद्दतको लागि तम तयारी भइरहेको हुन्छ, तम तयारी भइरहेको हुन्छ। उसले सोच्न पर्दैन, कल्पनाले ल्याउनु पर्दैन, कल्पनाको जरुरी हुँदैन। त्यो अवस्थामा पूर्ण निर्विकल्पको अवस्थामा पुगिसकेको हुन्छ। र त्यो करुणा त छँदैछ, करुणा छँदैछ। त्यो करुणाले चाहिँ अरूको हितको लागि चाहिँ जोड दिन्छ। निर्विकल्प ज्ञानले चाहिँ बुद्धत्वमा पुनः जोड दिएर बुद्धत्वमा पुगिसकेपछि करुणाले गर्ने कामलाई उसले चाहिँ पछाडिबाट चाहिँ सजिलो बनाइदिन्छ, होइन। र अहिले हामीले चाहिँ भने जस्तो हामीले अरूलाई मद्दत दिन चाहँदा पनि किन भने जस्तो भइरहेको छैन भन्दाखेरि चाहिँ हामीसँग मनको क्षमता निकै कमजोर छ, धेरै कमजोर छ। यसको चाहिँ अलिकति अगाडि बढ्न खोजेको चिप्लिहाल्छ। यो कल्पना भने त्यस्तो हुँदो रहेछ। त्यसकारण हामी चाहिँ निर्विकल्प ज्ञानको अवस्थामा हाम्रो मनलाई रूपान्तरित गर्न सक्यो भनेदेखि अनि अरूको हित त आफसे आफ हुन्छ, त्यस्तो अवस्थामा पुगिन्छ। त्यो पनि दिगो, केही चोलाको लागि मात्रै कुरा होइन यो। दिगो दिगो रे दिगो भनेको अर्थ जबसम्म आकाश रहिरहला तबसम्म प्राणीहरू रहिरहला, जबसम्म प्राणीहरू रहिरहला तबसम्म मैले प्राणीको हित गरि नै रहँला भन्ने जुन अहिले शान्तिदेवले बुद्धिचर्या अवतारमा भन्नुभएको छ, त्यस्तो दिगो त्यो अवस्थालाई भनिन्छ सम्भोग काया। यो महायानको बोधिसत्व यानमा चाहिँ त्यो अवस्था भनिन्छ सम्भोग काया। त्यसमा सम्भोग कायाको बुद्ध भूमि प्राप्त गरेर अनन्त कालसम्म प्राणीको हित गर्न सक्षम भएर रहन सक्ने अवस्था हो त्यो सम्भोग कायको अवस्था। त्यो सम्भोग कायको अवस्था प्राप्त गर्नलाई धर्मकाय चाहियो। धर्मकाय चाहिएको जुन अद्वैत ज्ञान छ त्यसले चाहिँ धर्मकायलाई प्राप्त गराउँछ, होइन। धर्मकायलाई प्राप्त गराउँछ। जब धर्मकाय प्राप्त भएपछि सम्भोग कायले चाहिँ अरूको हित गर्दाखेरि अनि निर्माण कायको जरुरी हुन्छ त्यहाँ, होइन। त्यसकारण सम्भोग कायसँग सिधै सम्बन्ध राख्न नसक्ने प्राणीहरूको लागि अनि निर्माण कायको माध्यमबाट अनि अरूको हित गर्न लागि परेको हुन्छ। यस्तो किसिमले यो बुद्धिसत्व मार्गमा चाहिँ त्रिकायको कुराहरू आयो, धम्मकाय, सम्भोगकाय, निर्माणकाय। त्यसकारण यी कुराहरू चाहिँ फेरि यो बुद्धिसत्वमै नै लागु हुन्छ, अरूमा यी कुरा लागु हुँदैन। त्यसकारण त्यस्तो खालको पदप्राप्ति गर्नुको लागि नै उद्देश्य राखेर हामीले दानको अभ्यास, शीलको अभ्यास, शान्तिको अभ्यास, वीर्य ध्यान प्रज्ञाको अभ्यास, मैत्री, करुणा, मुदिता, समता, विपसना सारा साधनाहरू चाहिँ त्यो बिन्दुमा पुग्ने लक्ष्य राखेर गरिरहेको हुन्छ र हुनुपर्छ। नत्र भने तपाईँ बुद्ध भूमिबाट चिप्लिन्छ। त्यसो भएकोले हामीले एक कप चिया पकाउँदा धरि पनि समयसम्म बुद्धत्व प्राप्तिको लागि नै उद्देश्य राखेर हामीले चिया पकाइरहेको हुन्छ। कुनै पाहुनालाई एक कप चिया खुवाउँदाखेरि पनि अहिले त मैले एक कप चिया खुवाएँ, भोलि म समयसम्म बुद्ध भएपछि मैले ज्ञानको चिया खुवाएर ज्ञानको अमृत खुवाएर भवसंसारबाट तार्न सकौँ भन्ने हिसाबले चाहिँ चिया खुवाइदिरहेको हुन्छ। हामीले बाल बच्चालाई चाहिँ केही सेवा गरेर केही पालन पोषण गरेर स्कुल पढाइ गरेको पनि अहिले मैले तँलाई यसरी गरेँ, भोलि म समयसम्म बुद्ध भएपछि तँलाई मैले भवसंसारबाट तार्न सकौँ भन्ने हिसाबले काम गरिरहेको हुन्छ। त्यसकारण
जीवनको हरेक क्षणमा, हरेक पल, हरेक कामहरूमा चाहिँ सम्मा सम्बुद्धचित्त हैन बाट प्रेरित भएरै गरिरहेको हुनुपर्छ। त्यसकारण त्यसरी हामी रहन सक्यो भने यसै जुनीमा पनि हामी ह्याप्पी हुन्छौँ, खुसी हुन्छौँ हैन। शत्रु देखेर पनि तपाईँलाई खुसी लाग्छ, मित्र देखेर पनि तपाईँलाई खुसी लाग्छ, नचिनेकाहरू हेरेर पनि खुसी लाग्छ। कोही देखेर तपाईँलाई अप्ठ्यारो महसुस हुँदैन। उसले मलाई केही गर्ला कि, उसले मलाई केही भन्ला भने डर त्रास भए पैदा हुँदैन। निर्धक्कसँग जसरी जङ्गलको राजा सिंह जङ्गलका कुनै पनि जनावरबाट ऊ आतंकित नभएर रहन्छ, त्यस्तै गरेर तपाईँ भव संसारमा चाहिँ एउटा सिंह जस्तो भएर चाहिँ तपाईँले चाहिँ रहन सक्छ। झिनामिना, लोभ, लाज, रिस, डाह, ईर्ष्याले तपाईँ हानि पुर्याउन सक्दैन। तसर्थ त्यसरी सक्षम हुनुको लागि चाहिँ त्यो सक्षम अवस्थामा लाग्ने जुन बाटो छ त्यसलाई बुद्धिसत्वको मार्ग भनिन्छ। अहिले पनि मैले भने करुणा, बुद्धिचित्त, अद्वैय ज्ञान हैन, यी तीनटा चाहिँ प्रमुख हुन आउँछन्। यी तीनटा चाहिँ प्रमुख हुन आउँछन्। यसको बारेमा तपाईँलाई राम्रोसँग अध्ययन गर्ने हो भने अहिले माध्यमिक अवतार भाष्य भने जुन आचार्य चन्द्र कीर्तिको लेख छ त्यो नेपाली भाषामा आइसकेको छ, म कहाँ छ। तपाईँहरू चाहनुहुन्छ भने लिएर गएर त्यसलाई पढ्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ। त्यसमा विस्तृत जानकारी छ, विस्तृत जानकारी छ। तसर्थ हामीले चाहे हामीले ओम माने पद्मे ओम भने जपे पनि, स्वयम्भू कुरो गरे पनि, एउटा बत्ती बाले पनि, एउटा पितृ कार्य घेवा अर्पण गरे पनि हैन, यी कुराहरूलाई बुझ्न नितान्त जरुरी छ। त्यसकारण धम्म देशना गर्ने व्यक्तिहरूले पनि धम्म देशनाद्वारा बुझाउनु कोसिस गर्नु पर्यो। र दानपत्य झिन्दाहरूले पनि मात्र कर्मकाण्डीय कुरामा मात्रै नअल्झेर त्यसको वास्तविकता के हो यो बुझ्न चेष्टा गर्नु पर्यो। धेरै जरुरी छ। अरू कुरा भनेको चाहिँ अहिले मैले जुन भने यी बाहेक अन्य कुरा भनेको चाहिँ यो चोलाको लागि मात्रै हो, त्यहाँबाट उता जाँदैन। यो चोलाको लागि मात्रै हो। हाम्रो मान, सम्मान, यश, ऐश्वर्य हैन, पढाइ, पद सबै यो चोलाको लागि मात्रै हो। आफै नै हेर्नुहोस्, विचार गर्नुहोस्, तपाईँ जान्नुहुन्छ। त अहिले जुन यो कुरा बताइयो यो त यो चोलाको लागि मात्रै होइन। जब हामी हाम्रो जीवनको एउटा दर्दनाक अवस्थामा पुग्नेवाला छौँ त्यसलाई भन्छ मृत्यु, डेथ प्रोसेस को अवस्थामा पनि यसले मद्दत दिन्छ। यसले चाहिँ खुब मद्दत दिन्छ। त्यसले भनिन्छ समग्र रूपमा बोधिचित्त। यसले चाहिँ मद्दत दिँदो रहेछ। अरू कुराहरू सबै यो चोलाको लागि मात्रै हो हैन। त्यति दिगो भएर मद्दत दिन सक्दैन। छाडिक मात्रै हो त्यो। यता कता मात्रै अलि भास लाग्छ, फेरि टुङ्गिहाल्छ। यता भास लाग्यो उता भत्किरहेको हुन्छ, उता बनाए यता भत्किरहेको हुन्छ, यता बनाए पछाडि भत्किरहेको हुन्छ। यस्तो भइरहेको हुन्छ। दिगो छैन, दिगो छैन। तसर्थ भगवान्ले पहिले भन्नुभएको छ कि सम्यक दृष्टिलाई पहिले हामीले सिक्नुपर्छ अरे। चाहे त्यो श्रावज्ञानी होस्, चाहे त्यो महायानी होस्, चाहे वज्रयानी होस्। वज्रयानमा त झन् हेबज्रमा भनेको छ। हेबज्र तन्त्रमा होइन, हेबज्र तन्त्रमा के अरे धाङपुरतोङ्गी तेम्प्रज्या लुइचेन्नम कि ठिमा टु रे। सबभन्दा पहिला सम्यक दृष्टि अनात्मा शून्यतालाई नि बुझाउनु, बुझाएर उसको मनको मैललाई पखाल्नु भनेछ। अनि मात्रै अन्य साधनाको चाहिँ अभ्यास गरिन्छ। त्यसकारण सबभन्दा पहिला यो मिथ्या दृष्टिको जालो कसरी काट्ने, यो भ्रमको जालो कसरी काट्ने, यो कुरा हो। एउटा त भ्रमको जालो छँदैछ, उसमा अनादिदेखि गर्दै आएको नराम्रो पाप कर्मको छाप पनि बसिरहेको हुन्छ। अझै पनि पाप कर्म गरिरहेको हुन्छ हामीहरूले। त्यो पनि निर्धक्कसँग गरिरहेका हुन्छौँ। त्यस्तो परिस्थितिमा अनि दुःख नपाएर के सुख पाउँछ त? सुख पाउँदैन नि त।
प्रकृतिको नियममा त सुख पाउने कर्मै गर्नु पर्यो नि त। दुःख पाउने कर्म गरेर सुख पाउँछु भनेर यदि सोच्नुहुन्छ भने तपाईँ आफूलाई ठुलो धोका दिने हुनुहुन्छ, आफूले आफूलाई ठुलो चोट पुर्याउँदै हुनुहुन्छ। त्यो चोट दर्दनाक हुन्छ, भयानक हुन्छ। तपाईँले अहिले सोध्न पनि सक्नुहुन्न। जब त्यो चोट तपाईँको शिरमा वज्रपात हुन्छ तब मात्रै थाहा हुन्छ। तर त्यो थाहा पाएको बेलामा धेरै ढिलो भइसक्छ, धेरै ढिलो भइसकेको हुन्छ। तसर्थ अहिले हामी अलिकति चुस्ती फुर्ती स्वास्थ्य होइन, यसो हात पाउ चल्दाखेरि नै यो अभ्यासमा हामी लाग्नुपर्छ। भोलि गएर 4 जनाले जब हाम्रो त्यो मुर्दा उठ्ने बेला आएपछि हामीले केही गर्न सक्दैनौँ होइन। त्यसैले भगवानको सम्यक मार्गमा सम्यक दृष्टिलाई बढी जोड दिइन्छ, किनकि भ्रमको जालो सबै मिथ्या दृष्टिबाट आइरहेको हुन्छ। जबसम्म भ्रमको जालो काटिँदैन तबसम्म सम्यक दृष्टि हामीबाट दूर रहिरहेको हुन्छ। त्यसकारण सम्यक दृष्टि याङ धक्पे तावा सम्यक दृष्टिलाई अर्को भाषामा भन्दाखेरि अनात्म ज्ञान पनि भन्न सकिन्छ यसलाई होइन। त यस्तो किसिमले चाहिँ भगवान शाक्य मुनिले हामीलाई यही सन्देश दिनुभएको हो। उहाँ आउनुभन्दा पहिला अर्का बुद्ध हुन्थ्यो काश्यप बुद्ध, उहाँले पनि यही सन्देश दिएर जानुभएको हो। उहाँभन्दा पहिला अर्को बुद्ध हुनुहुन्थ्यो कनक मुनि, उहाँले पनि यही सन्देश दिएर जानुभएको हो। उहाँभन्दा पहिला कर्कोचन्द्र बुद्ध हुनुहुन्थ्यो, उहाँले पनि यही सन्देश दिएर जानुभएको हो। उहाँभन्दा पहिला दीपङ्कर लगायत कति बुद्ध हो। त्यसकारण यति बुद्धहरू आएर गइसके, तपाईँ यहीँ हुनुहुन्थ्यो, तपाईँ यो संसारमै हुनुहुन्थ्यो, तर तपाईँले फाइदा लिन सक्नु भएन, हामीले फाइदा लिन सकेनौँ ती बुद्धहरूबाट। ती बुद्धहरूले कोसिस गरे, हामीलाई तार्न कोसिस गरे, नगरेको होइनन्। उहाँहरूबाट हुनुपर्ने सहयोगपूर्ण प्रस्तुत भएको हो, सहयोग दिएकै हो, तर हामीले त्यो सहयोग लिन सकेनौँ। हामी वञ्चित भयौँ। कसो कारणले? आफ्नै कारणले, आफ्नै अज्ञान अविद्याको भ्रममा परेकोले गर्दाखेरि हामी त्यसबाट वञ्चित हुन पुग्यौँ। त्यसकारण असङ्ख्य बुद्धहरू बुद्ध भएर गइसक्दाखेरि पनि हामीले त्यो कुरा बुझ्न सकेनौँ, हामीमा चेतना जागेन। त्यही कर्मकाण्ड, त्यही वहीँ हो नि, सबै यस्तै किसिमले एउटा दास जस्तो मानसिकता भएर बस्नु पर्यो होइन। हामी कहिले पनि हामीलाई आफूलाई अन्तर्मुखी भएर स्वतन्त्र भएर विचार गर्ने अवसर पाएनौँ। हामी अरेको भरमा कुद्यौँ। उसले यो भनेको छ अरे, यो धर्म ग्रन्थमा यो भनेको छ अरे, हाम्रा पहिला यसरी भनेका छन् अरे, हाम्रा रीतिरिवाजमा यसो चलेको छ अरे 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 हामी यसरी फस्दै गयौँ। सच्चाइ के हो त्यसतर्फ हाम्रो ध्यान जान सकेन। विभिन्न रूढिवादी, विभिन्न अन्धविश्वासले ग्रस्त हुँदै गयौँ, झन् थप्पिँदै गयो, अझै पनि थपिँदैछ। कतिपय अवस्थामा त आफूले आँटेको काम पुरा भएन भने ल के पनि छैन, जे गरे हुने भनेर झन्झन हामीले फेरि खतरा काम गर्दै गयौँ होइन। मारे पिट्यो, लुटे खायो, यही हो रहेछ भन्नेमा हामी पुग्यौँ। फेरि त्यसो पनि हामी गर्न थाल्यौँ। यस्तो परिस्थितिको झेलेर हामीले चाहिँ यसरी अहिले आइरहेका छौँ। दुःख पाउन चाहँदैनौँ, दुःखबाट उम्कन चाहन्छौँ, तर हाम्रो गराइ फेरि त्यसमा जाने काम चाहिँ टोटली भइरहेको छ। रोक्न खोज्दा पनि हामी रोकिन सकिरहेका छैनौँ। राग रिस मोह क्लेशको भेलले हामीलाई चाहिँ ठेलिरहेको छ। रोकिन चाहँदा पनि हामी त्यो ठेलिएर त्यसमा जान हामी विवश भइरहेका छौँ। यस्तो परिस्थिति देखेर अनि अहिले हाम्रो जुन यो बोधिसत्व आर्य अवधूतेश्वरको चाहिँ हजारौँ हात छन्, हजारौँ आँखा छन् होइन, कयौँ शिरहरू छन्, त्यो किन भएको? यसै कारणले भएको रे। हाम्रो हालत देखेर भएको रे, हाम्रो हालत देखेर थाहा भएको रे। हामी सुख चाहन्छौँ, गरिरहेको छौँ, फेरि दुःख पनि गरिरहेछौँ। नगर न भने म गर्छु भने हामी लागि परिरहेका हुन्छौँ।
यो हालत देखेर अनि त्यस्तो भएको भन्ने कुरा एउटा घटना छ त्यहाँ, होइन? तसर्थ माया सूत्र अलङ्कारले हामीलाई के सिकाउन खोजिरहेको छ भन्दाखेरि हामीलाई स्वतन्त्र भएर आफ्नो विवेक विचारलाई प्रयोग गरेर सच्चाइलाई बुझेर, होइन, सच्चाइलाई बुझेर अनि मनमा जुन रहेको भ्रम छ त्यसलाई हटाएर मनको वास्तविक अवस्थामा कायम रहन यसले सिकाइरहेको छ हामीलाई। कुरो त्यो तसर्थ अब हामी मूल विषयमा जाउँ। माया सूत्र अलङ्कार मा 6 पारमिताको कुराहरू हामी गरिरहेका थियौँ। दानको, शीलको, शान्तिको, प्रियको, ध्यानको, प्रज्ञाको, अझै पनि हामी त्यसैमा छौँ। त्यही कुरा हामीले गर्दैछौँ, 6 पारमिताको कुराहरू। त्यसमध्ये पनि यो 6 पारमिता मध्ये पनि पहिलो, दोस्रो, तेस्रो, चौथो पारमिता चाहिँ महत्त्वपूर्ण छ। फेरि वीर्य पारमिता, यो चाहिँ बाँकी 5वटा पारमिताको साँचो हो। वीर्य छ भने बाँकी 5वटा पारमिता पनि आउँछन् सँगसँगै। यदि वीर्य पारमिता छैन भने त्यो 5वटा पारमिताले केही गर्नेवाला छैन, फेरि हुनेवाला केही पनि छैन। त्यसैले चुन्ड्रीके फरुद छिम्पा वीर्य पारमिता चाहिँ धेरै महत्त्वपूर्ण कुरा हुनेछ। र यो वीर्य पारमिता हामीमा कसरी उत्पन्न गराउने त? कुरो त्यो हो। वीर्य भनेको अलिकति बुझ्ने भाषामा, होइन, भाव संसारबाट उम्किनको लागि जागर आउनु पर्यो भन्ने कुरो हो। भाव संसारबाट उम्किनको लागि जागर, समय सम्बुद्ध भूमिमा पुग्नुको लागि जागर, तत्परताका साथ उत्साह, रुचि, त्यो कुरा हामीमा आउनु पर्यो। जसरी जाँड खाने मान्छेलाई जाँड खानप्रति रुचि जाग्छ, जागर जाग्छ, ऊ त्यसतर्फ तल्लिने हुन्छ। अरू कुरा उसलाई चासो हुँदैन, सुरुवालमै पिसा फेरि पनि उसलाई मतलब हुँदैन। त्यस्तो हुन्छ नि। यता जुन भगवान बुद्धत्व प्राप्तिको लागि जागर हुनु पर्यो, चासो हुनु पर्यो, रुचि हुनु पर्यो, उत्साह हुनु पर्यो। त्यो छैन भने अनि बाँकी दानशील, शान्ति, ध्यान, प्रज्ञा पारमिताको विकास हुन सक्दैन। हामी अल्छी भएर बसेर काम हुन सक्दैन। र हामी जस्तो आलस्यहरूको लागि जागर कसरी जगाउने, कुरो यो हो। जागर जगाउनको लागि अनि भगवानले के भन्नुभयो त? दुर्लभ मानव चोला, अरे यो भन्नुभयो उहाँले, दुर्लभ मानव चोला थालजुरिङ प्रकावा, मानव चोला चाहिँ एकदमै दुर्लभ छ भनेर भगवानले भन्नुभयो। सुरुवात जागरलाई जगाउने सुरुवात चाहिँ यो कुरा मनन गर्नुपर्छ। मानव चोला एकदमै दुर्लभ छ। मानवले मानव भएर रहनु दुर्लभ छ भन्नु खोज्यो हो। फेरि मानवले दानव भएर रहने त थुप्रै छन्। चोला त मानव हो, तर गराई दानव थुप्रै छन्। त्यसलाई त अब दुर्लभ पनि अब कसरी भनौँ होला, अरू कारणमा त्यसलाई पनि दुर्लभ भन्न सकिएला। अरू किरा फटानाको सङ्ख्याको हिसाबले त्यो पनि अलिक सङ्ख्या कमै छ, त्यो हिसाबले त ठिकै होला। तर यहाँ चाहिँ मानवले मानव भएर रहन सक्नु, यो चोला चाहिँ दुर्लभ छ अरे, जुन अहिले हामीले पाएका छौँ, होइन? हामीले पाएको मानव चोलालाई हामीले कतिको कदर गरेका छौँ त? अरे हामीले कदर गरेका छौँ कि छैनौँ? कदर तब गरेको हुनेछ जब हाम्रो भविष्य उज्यालोतर्फ हामी लम्केका हुनेछौँ, तब मात्रै हामीले मानव चोलालाई कदर गरेको ठहरिनेछ, कदर गरेको हुनेछ। तर हामीले पाएको मानव चोलाले गरेको क्रियाकलापहरू
हाम्रो भविष्य अन्धकारमय बनाउँदै गइरहेको छ भने त्यसलाई कसरी कदर गरेको भन्ने मिल्दैन। हाम्रो भविष्य त तब उज्यालो हुन्छ जब हामी कुशल कर्ममा चाहिँ तानिन्छौँ, कुशल कर्ममा चाहिँ लम्किन्छौँ, कुशल कर्ममा उत्साहित हुन्छौँ। तब न हाम्रो भविष्य उज्यालो हुन्छ, हाम्रो परिवारको भविष्य उज्यालो हुन्छ, होइन? त्यो हाम्रो भविष्य उज्यालो हुनलाई आफूले पाएको मानव चलाले कदर गर्नु पर्यो। भन्नुको तात्पर्य कुशल कर्ममा जोड दिन पर्यो, न कि अकुशल, न कि पाप कर्ममा। पाप कर्मबाट त भविष्य उज्यालो गरी छैन। यहाँ यताउता पाप गरेर पनि यसो सुख पाएछ फाट्टो देखिएला, यता कता देखिन्छ, तर त्यो त उसले गरेको पाप कर्म फल त त्यो हुँदै होइन। पापीहरूले जुन सुख भोगिरहेछ उनीहरूले पनि कुनै बेला राम्रो कर्म गरेको हुन्छ, त्यसको फल पो अहिले पाकेको, संयोगले पाकेको हो। त्यहाँ यता पाप कर्म पनि गरेको हुनु, उता सुख पनि पाएको हुनु, यो दुई सँगसँगै भएको, संयोगले भएको मात्रै हो त्यो। अन्यथा अहिले गरेको पाप कर्मको फल अहिले पाकेको छैन, त्यहाँ त्यो त पाक्नेवाला छ, त्यो अन्धकारमय छ, दर्दनाक छ। अनि पहिले गरेको पुण्यको फल अहिले पाप कर्म गर्दाखेरि किन पाके, अहिले नै किन पाकेको त भन्दाखेरि किनकि यस उपरान्त उसको भविष्य त अन्धकार छ, उसले त्यो सुख भोग्नेवाला छैन। अब त्यसैले अहिले जे जति कुशल कर्म बाँकी छ त्यो अहिले पाकेर सक्नुपर्छ उसलाई। त्यसैले निम्न लागेको बत्ती झलल एकपल्ट बल्छ, त्यस्तै हो। तसर्थ हामीले पाएको मानव चलनलाई हामीले कतिको कदर गरेका छौँ? यो कदर गर्न सक्यो भने हामीमा उत्साह जाग्छ। अझै जोड दिएर अगाडि भगवानले आज्ञा हुन्छ कि यसरी पाएको दुर्लभ मानव चलनलाई तिमीले एकपल्ट हेर, यो अनित्य छ अरे। फेरि हेर्नुहोस् है, अनित्य छ। दुर्लभ मानव चला त हो, तर यो अनित्य छ, सधैँभरि रहिरहँदैन यो भनेर यसको अभ्यास गर्नुपर्छ रे। जीवन अनित्य छ, यसको अभ्यासको लागि जीवनको मृत्यु पक्का छ, पक्का 100% पक्का छ, यसमा दुई मत छैन। किनकि मृत्यु त जन्मेदेखि आएको हो, पछि आउने भन्ने कुरा पनि एउटा भनाइ मात्रै हो। वास्तवमा मृत्यु जन्मेकी मृत्यु सुरु हुन्छ, जन्मेदेखि मृत्यु आएको हुन्छ। त्यसकारण मरण मृत्यु निश्चित छ। तर एउटा समस्या कहाँनिर छ भन्दाखेरि मृत्युको समय अनिश्चित छ। फेरि मृत्यु निश्चित छ तर समय अनिश्चित छ। कहिले मृत्यु हुने हामीलाई थाहा छैन। अर्को, मृत्यु हुँदाखेरि सबै चिज छोड्नुपर्छ, केही लान पाइँदैन। एकदमै माया गरेर पालेको यो शरीरलाई पनि छोड्नुपर्छ। तपाईँले नछोड्ला, यसले तपाईँलाई छोडिदिन्छ। यो कुरा बुझेर अनि जागर जगाउनु पर्यो। यो शरीरलाई अल्छी बनाएर, खुवाएर पिलाएर मोज मस्ती गराएर यसलाई चाहिँ तपाईँले पाल्नु भएको छ भने आफूलाई काट्ने खुकुरी आफूले उद्याए जस्तो हो। बुझ्नुभयो नि के? त्यसकारण यो शरीरलाई सही ढङ्गसँग सदुपयोग गर्नु पर्यो। यसलाई ठिक ढङ्गसँग खुवाएर, ठिक ढङ्गसँग पिलाएर, ठिक ढङ्गसँग लाउने लुगा दिएर, ठिक समय सुताएर, ठिक समय उठाएर यसलाई काममा लगाइरहनु पर्यो। किनकि मृत्युको समय अनिश्चित छ। कुनै पनि बेलामा मृत्यु आउन सक्छ, कुनै पनि बेलामा। तपाईँ बिरामी हुनु जरुरी छैन, स्वस्थ हुँदाखेरि पनि मृत्यु आउन सक्छ। त्यो भएकोले हामीले बिरामी बुद्धि पुर्याएर
अल्छी आलसी नभएर यो शरीरलाई सही ढङ्गसँग सदुपयोग गर्नु पर्यो। यसरी अभ्यासमा हामी लाग्नु पर्यो। पाप कामलाई छोड्नु पर्यो। पाप कामलाई छोड्नु पर्यो। अहिलेदेखि, आजैदेखि, यहीँदेखि छोड्नु पर्यो। कसरी छोड्नु पर्यो? जसरी हाम्रो टाउकोमा पेट्रोल हालेर आगो लगाइदियो भने हामी सबै काम छोडेर त्यो आगो निमुनतर्फ लाग्छौँ नि, त्यसै गरी छोड्नु पर्यो। तुरुन्तै छोड्नु पर्यो। अहिले यहीँबाट छोड्नु पर्यो पाप काम। शरीरबाट हुने, वचनबाट बोलेर हुने, मनबाट सोचेर हुने पाप टोटली छोड्नु पर्यो। त्यो छोड्नको लागि अनि भगवान्ले पञ्चशीलको चाहिँ धम्म देशना गर्नुभयो। पञ्चशीलको हुन्छ त्यहाँ 5 वटा मात्रै भनेर चाहिँ वास्तवमा त्यो 10 वटा हुन्छ त्यहाँ। त 10 वटा भनेर आत्तेलाई भनेर 5 वटा मात्रै राखेको त्यहाँ, गन्तीको हिसाबले 5 वटा राखेको हो। त्यसकारण शरीरबाट हुने 3टा पाप कर्म, वचनबाट हुने जाने 4 वटा पाप कर्म र मनबाट हुने 3टा पाप कर्म गरेर चाहिँ 10 वटा हुन्छन्। यसलाई छोड्नु पर्यो। अहिले यहीँ आजदेखि छोड्नु पर्यो। यदि तपाईँको भविष्य उज्यालो तपाईँ चाहनुहुन्छ भने हामीले यो पनि विश्वास गर्नुपर्छ कि राम्रो कर्म गरेर राम्रै फल पाइन्छ, पाप कर्म गरेर दुःखै फल पाइन्छ भन्ने कुरामा हामी विश्वस्त हुनु पर्यो। यो कुरामा हामीले एक एक गरेर केलाएर चाहिँ प्रष्ट हुन जरुरी छ। जबसम्म प्रष्ट हुँदैन फेरि हाम्रो विश्वासमा घात लाग्छ, चोट लाग्छ, अनि फेरि हामी चिप्लिन्छौँ, फेरि हामी गलत काम गर्न पुग्छौँ, पाप काम गर्न पुग्छौँ। त्यो चिप्लिएर त्यस्तो भएको हो। बाहिरी मनले बुझे तापनि बाहिरी मनले त जान्दछ, थाहा छ, उसले मरे के अरे जन्मेपछि मरेपछि भने थाहा छ, बाहिरी मनले थाहा छ, तर भित्री मनले थाहा पाएको हुँदैन। बाहिरी मनको बुझाइ र भित्री मनको बुझाइमा फरक हुन्छ। जन्मेपछि मर्नुपर्छ भने सबै थाहा छ नि। हामी कति मान्छे मरेको बेलामा मलामै गएको छौँ, लास परेको आँखाले देखेकै छौँ। डाक्टरहरूले त सबैलाई थाहा पनि छ कसरी मर्छ भनेर। त थाहा छ, बाहिरी मनले पनि थाहा छ, भित्री मनमा थाहा छैन। त्यो बाहिरी मनको बुझाइ भित्री मनसम्म लानलाई जुन यो पुलको भूमिका कसले निभाउँछ? धम्म साधनाले, धम्म अभ्यासले त्यो पुल बनाउनु पर्यो। जे बाहिर बुझेका छन् त्यो सर्लकै भित्र पुग्नु पर्यो। भित्र पुग्नलाई त अनुभूति जगाउनु पर्यो। यसको लागि साधना गर्नु पर्यो, अभ्यास गर्नु पर्यो, होइन? किनकि भित्र मनमा त अहिले हाम्रो अरू कुरा थुप्रिएका छन्। म त भोलि मर्दिनँ, भोलि नमरेपछि यो हप्ता त म मर्दिनँ, यो महिना त म मर्दिनँ, चाहे त्यो कोरोना लागोस् म मर्नुवाला छैन। यस्ता यस्ता बहानाहरू चाहिँ हाम्रो भित्री मनमा थपिने गइरहेका हुन्छन्। तर त्यो भ्रम हो, सच्चाइ होइन। अनि हाम्रो त्यो भ्रमले चाहिँ झन् भ्रममा त्यो भ्रम थपिँदै 1 वर्षसम्म त म मर्दिनँ, 80 वर्षसम्म त म मर्दिनँ, 100 वर्षसम्म पनि होला। अब 100 वर्ष झन् अब माथि माथि जाला है। अब कति अब अहिले हामी मात्रै त्यो 100 वर्ष त मर्ला भन्ने हुन्छ कि अब यदि हामी 100 वर्ष पुग्यौँ भने पनि झन् थपिँदै जान्छ। त्यो भ्रम थपिँदै जानु बाहेक घट्नेवाला छैन। त्यो बाहना थपिँदै जान्छ। त्यो गलत, त्यो भ्रम हो। एउटा घटना छ, यो पाटुल रिम्बुची भन्ने एकजना साधक कल्याण मित्रको लेख छ। एउटा यो कुञ्चन लामे स्यालुङ भन्ने गुरु मुखागम भन्ने एउटा पुस्तक छ। त्यो अहिले नेपाली भाषामा पनि आइसकेको छ। त्यसमा एउटा घटना प्रस्तुत, अब त्यो घटना साँच्चै भएको होइन थाहा त छैन। जोस् अब भविष्यमा धेरै सोच्यो भने चन्द्रकृतिको बाउ जस्तो होला हौ भनेर भनेको थियो त्यहाँ, होइन? मौ पाइ दुन्सिन धावा ठप्पे फासिम गिर भनेको छ त्यहाँ। भविष्यमा धेरै आशावादी गरेर बस्यो भने चन्द्रकृतिको बाउ जस्तै होला हौ रे। अब चन्द्रकृति भनिन्छ छोराको नाम। उसको बाउले चाहिँ त्यो हालत बिहोर्नु पऱ्यो रे। भविष्यको धेरै कुरा छ। वास्तवमा त्यो छोरा जन्मेकै थिएन। नजन्मेको छोराको परिकल्पना गरेर जाँदाखेरि चाहिँ उसले त्यस्तो घटना भयो अरे। त्यो मान्छे एकदम दुःखी थियो, गरिब थियो,
होइन। उसले चाहिँ अब मागेर हुन्छ कसरी हुन्छ कि एक बोरा जति अब कनिका गहुँ के पाएछ उसले। अनि घरमा ल्याएर चाहिँ उसले त्यो कनिका गहुँको बारेमा खुब चिन्तन गरेछ। अब यसबारे चाहिँ मैले के गर्छु त। अब तर उसले एउटा समस्या के छ भने यो राति मुसाले खान सक्ला, यसले मुसा खायो भने खत्तम हुन्छ, यसलाई जोगाएर राख्ने कसरी। राति त म सुत्छु, सुतेपछि त मुसा आएर खाइदिन्छ त्यसलाई। तर मेरो आँखाले देख्ने ठाउँमा राख्नु पऱ्यो भनेर चाहिँ अब जहाँ सुत्छ छातीमाथि ठ्याक्क डोरीले बाँधेर त्यो बोरा चाहिँ झुन्ड्याएछ अरे। त्यहाँ गहुँको बोरा के थियो, अब यो अनाजको बोरा, अन्नको बोरा थियो, उसले मागेर पाएको चिज हो त्यो। अनि निदाउनुभन्दा पहिला त्यो बोरामा हेरेर कहीँ मुसा त आयो त्यहाँ पनि आउला कि भन्ने डर त छ उसलाई। हेरेर बस्यो रे। अनि उसले भित्र भविष्यको कुराहरू सोच्यो रे, योजना बनाउन थाल्यो, भविष्यको योजना बुन्न थाल्यो। अब यो कनिका एक बोरा छ, यसलाई म भोलि के गरेर औषध हालेर जाँड बनाउँछु। जाँड बनाएर बेचेपछि पैसा त पाइहाल्छ उसले। फेरि अर्को कनिका ल्याउँछु, फेरि जाँड बनाउँ, फेरि बेच्छु, झन् धेरै पैसा पाउँछ। उसको व्यापार बढ्दै जान्छ। अनि ऊ व्यापार राम्रै व्यापारी बन्छ होइन। अनि मेरो एउटा घर पनि होला। म व्यापारी अलिकति 2 पैसा भएपछि त केटीहरूले पनि मलाई पत्याउलान्। त्यसमा मैले एउटा बिहा पनि गरेको हुँला। बिहा गरेपछि अब मेरो बच्चा छोरो पनि होला, छोराको नाम के राख्ने भन्ने उसलाई खुब चिन्ता भएछ अरे। ठ्याक्क त्यो दिन चाहिँ पूर्णिमाको दिन परेछ अरे होइन। आकाशमा बादल पनि नलागेको पूर्णिमाको दिन परेछ अरे। यसो आकाशतर्फ हेरेको त जुन त ट लागेको रहेछ। ओहो, मेरो छोराको नाम चन्द्रकृति राख्ने भनेछ अरे उसले। त्यसले माथि नहेरेर बाहिर आकाशमा हेरेको बेलाको मौका पारेर मुसा आएर माथि डोरी काट्दैछ अरे। त्यो यत्रो भारी बोरा त झप्पै छातीमा खसेर आएर पुग्लुकी मऱ्यो अरे भनेर एउटा घटना साँच्चै भएको घटना हो। जस मतलब मान्छेले अर्थ बुझाउन, जीवनको सच्चाइ बुझाउनलाई यो एउटा उदाहरण दिएको देखिन्छ। हो त्यसरी अनि हामी भविष्यमा पनि धेरै सोध्दै गयो भने त्यो चन्द्रकृतिको बाउ जस्तो होला रे भनेर यसो बताएको छ नि त। त्यसकारण अहिले तपाईँसँग जे छ त्यसमा तपाईँ सन्तुष्ट हुनुपर्छ, तर मेहनत जारी हुनुपर्छ। फेरि सन्तुष्ट भयो भनेर फेरि उपर खुट्टी लगाएर काम नगरेपछि होइन, मेहनत जारी हुनुपर्छ। त मेहनत गरे बापत हामीले के पाउँछौँ त्यसमा सन्तुष्ट हुनुपर्छ, त मेहनत जारी हुनुपर्छ होइन। तर आफूले गरेको मेहनतबाट पाएको कुरामा सन्तुष्ट नभएर होइन बढी खोज्दै गइसकेपछि अनि समस्या आउँछ होइन। त्यही कुरो। त्यसरी हामी आफ्नो परिवारमा व्यवहारमा बस्दाखेरि हरेक कुरामा चाहिँ ब्यालेन्स मिलाउनुपर्छ होइन। त्यसले बन्छ भने जीवन सुखी हुन्छ। त्यसमा अब यो अल्छे आलस्य कसरी हटाउने भन्दाखेरि चाहिँ यो अनित्य भावना र मानव चोलाको दुर्लभताको भावना, यो दुईटामा जोड दिनुपर्छ होइन। दाजु यहाँ के थिए छुवामिताको थिए, यो दुईटा अनित्य भावना, दुर्लभ मानव चोलाको भावना गर्नुपर्छ। ओहो, आज मैले मान्छेको चोला पाएछु नि, धन्यवाद छ। कुनै बेला मैले राम्रो कर्म त गरेको रहेछु नि, किनभने पाप कर्मले मान्छेको चोला त पाउँदैन। त्यतिसुकै पापी भए पनि उसले मान्छेको चोला पाएको छैन, उसले पापले मान्छे चोला पाएको त होइन। ओहो, धन्य छ। कुनै बेला मैले राम्रै काम गरेछु, त्यसमाथि पनि दान पुण्यले मात्रै मान्छेको चोला पाउँदैन। मान्छेको चोला पाउनलाई त शील पालन गर्नुपर्छ। धन्यवाद, मैले कसरी शील पालन गर्न सकेँ होला नि। त्यस्तो बेला कसरी म अहिले पशु लोकबाट उम्किएर मान्छेको चोलामा आइपुगेछु नि भनेर भित्री हृदयको बटम लाइनबाट तपाईँले यो महसुस गर्नुपर्छ। मान्छेको चोला त पाइयो, सपाङ्ग भएर म कसरी जन्मियो होला नि रे। कति त अपाङ्गहरू छन्, आँखाले देख्दैन, कानले सुन्दैन, खुट्टाले हिँड्न सक्दैन। त्यस्ताहरूमा त कति जाँगर छ, अहिले जोस छ। 4 हात खुट्टै नभएको व्यक्तिमा कस्तो जाँगर जोस छ भने त हामी त 4 हात खुट्टा भएको मान्छे हुने। यसरी अल्छी आलसी भएर बस्नु मिल्ला भन्ने कुरालाई महसुस गर्नु पर्यो। सपाङ्ग भए तापनि
भगवान बुद्ध आएको बेलामा, बुद्धको शासन जीवित रहेको बेलामा मेरो जन्म भएछ नि, ओहो यो अर्को दुर्लभ कुरा हो। फेरि यो दुर्लभ कुरा हो, यो साह्रै दुर्लभ कुरा हो। भगवानको शासन जीवित रहेको बेलामा हामी जन्मन पाउनु यो धेरै दुर्लभ कुरा हो। किनकि एउटा व्यक्ति बुद्ध बन्नलाई कमसेकम पनि असङ्ख्य 3 कल्पको साधना गर्नुपर्ने हुन्छ। एउटा व्यक्ति समाजमा बुद्ध बन्नलाई असङ्ख्य 3 कल्प। असङ्ख्य भने कति हो? 1 मा 60 भन्दा बढी शून्य लाग्छ अनि असङ्ख्य हुन्छ। त्यो सङ्ख्याकै एउटा नाम हो। नाम मात्रै असङ्ख्य हो, तर सङ्ख्याकै नाम हो यो। त्यो पनि कल्प अरे, फेरि वर्षको कल्प। यसरी साधना गरेपछि मात्रै त्यो व्यक्ति समाजमा बुद्ध हुन्छ। ती बुद्ध अहिले आएका छन्, यही आएका छन् हाम्रै देशमा, हाम्रै दैलोमा, लुम्बिनीमा। लुम्बिनी त हाम्रो दैलो हो नि त, हाम्रै ढोकामा आउनु भएको छ। उहाँको जन्म त्यहीँ भएको हो। उहाँ बुद्ध भएर पनि ज्ञान सुनाउन त्यहीँ आउनुभयो। अहिले पिता पुत्र समागम सूत्र भनिन्छ, याप्से जलवे दो भनी। त्यो भगवान बुद्ध भइसकेपछि आफ्नो बुवालाई ज्ञान दिन आउनु भएको हो। त्यस्तो बेलामा त्यो ज्ञान जो छ अहिले जीवितै छ। कल्याण मित्रहरूले त्यसलाई जीवितै राख्न सफल हुनुभएका छ। त्यस्तो बेलामा हाम्रो अहिले जन्म भएको छ। धन्य हो नि मेरो कर्म, धन्यवाद छ। कसरी मैले यस्तो बेलामा मैले जन्म पाउन सकिने भनेर महसुस गर्न सक्नु पर्यो। त्यो पशु लोकबाट मान्छेको चलामा कसरी आएँ होला म, त्यसलाई पनि महसुस गर्न सक्नु पर्यो। यसरी मान्छेको चोलालाई कदर गरेर यसको दुर्लभता, दुर्लभ कुरालाई महसुस गरेर र यस्तो अमूल्य चिन्तामणि भन्दा पनि उच्च कोटिको रे मानव देह, देउताको चोला भन्दा पनि उच्चको रे मानव चोला, यस्तो चोला मैले अहिले पाएको छु। त्यस्तो कर्म पनि मैले कुनै बेला गरेको रहेछु नि, मेरो कर्मलाई धन्यवाद छ। त्यति बेला गरेको मेरो कर्मलाई धेरै धन्यवाद छ। कसरी गर्न पुग्यो होला मैले त्यस्तो कर्म होइन। अहिले हाम्रो गराइ हेर्नुहोस् त, 24 घण्टा हामी प्रायः जस्तो पाप काममै हाम्रो हात पुरिरहेको हुन्छ, पाप काममै मुख बोलिरहेको हुन्छ, पाप काममै मनले सोचिरहेको हुन्छ। त्यति बेला चाहिँ कसरी यो हामीले कसरी चेतना आएको थियो होला हामीलाई, जुन अहिले मान्छेको चोला पाउने कर्म हामी गर्न सफल भएका थियौँ। त्यति बेला धन्यवाद छ मेरो ती कर्महरूलाई भनेर महसुस गर्न सक्नु पर्यो। तर यस्तो देवताको चोला भन्दा पनि श्रेष्ठ मानव चोला पाए तापनि यो त अनित्य छ। मिताप्पा अनित्य छ यो त होइन। हाम्रो लाटो हिसाबले हामी के सोच्छौँ? जब हामी बत्ती बाल्छौँ, बत्ती बल्यो भन्छौँ, बत्ती मर्यो भन्दैनौँ हामीले होइन। बत्ती बाल्छौँ नि, दियोमा घिउ हालेर बत्ती बाल्छौँ नि, हामी के सोच्छौँ? बत्ती बल्यो भन्छौँ, बत्ती मर्यो भन्दैनौँ। तर भगवानको सम्यक मार्गमा बत्ती बल्यो मर्दै पनि छ भन्छौँ, भनिन्छ। बल्यो मात्रै भनिँदैन। हामी भन्छौँ ग्यास बालेर भात पकाऊ भन्छौँ। भगवानको भाषामा के भनिन्छ? यदि तिमी भात पकाउँछौ भने ग्यास पनि नष्ट पार्नुपर्छ भनिन्छ। बुझ्नु भएन? हामी भन्छौँ हाम्रो बच्चा जन्मियो ह्याप्पी बर्थडे मनाउँछौँ भन्छौँ। भगवानको भाषा भनिन्छ जब जन्मियो कि मृत्यु सँगसँगै आइरहेको हुन्छ त्यसलाई पनि स्वीकार भनेर भनिन्छ। भगवानले चाहिँ सच्चाइतर्फ जोड दिनुभएको छ। हामी चाहिँ सच्चाइलाई अलिक छोडेर नक्कलीलाई चाहिँ बढी जोडिरहेको हुन्छ। हामीले नक्कली कुरालाई चाहिँ बढी जोड दिइरहेको हुन्छौँ होइन। त्यसैले चाहिँ हामी भ्रममा पऱ्यौँ। त्यो भ्रमको जालो चिर्नको लागि अनि हामीले यो अभ्यास गर्नु परेको। यस्तो किसिमले चाहिँ अनित्यलाई पनि हामीले नजिकबाट हेर्नु पर्यो। जीवनको चाहिँ जुन अन्त्य छ, जीवन अब जन्मेकै हाम्रो मृत्यु त अगाडि बढिहाल्यो। मृत्यु त्यसको मात्रै हुन्छ जसको जन्म हुन्छ होइन।
त्यसका यदि नजन्मेको हो भने मृत्यु हुँदैन थियो, यो बिहोर्नु पर्दैन। नजन्मेको हो भने हामी बुढो हुनु पनि पर्दैन। नजन्मेको हो भने हामी के अरे रोगी हुनु पनि पर्दैन, भोक प्यास पनि लाग्दैन, होइन? खाने चिज खाने कुरो पनि रहेन त्यहाँ। त्यस कारण जन्मिसकेपछि यी सारा घटनाहरू आउँछन् त्यहाँ। अब मर्ने बेलामा पनि फेरि त्यो जन्मने खालको सबै चिज छ भने फेरि जन्म हुन्छ। फेरि जब बिउ छ, बिउ सही ठाउँमा पुगेको छ, त्यहाँ मलजल पुरा भइसकेको छ र त्यहाँ बाधा गर्ने कोही छैन भने बिरुवा त उम्रिहाल्छ, पक्का उम्रिन्छ, 1 2 3 उम्रिहाल्छ, होइन? यस्तो किसिमले हाम्रो जीवनको जुन एउटा दर्दनाक यात्रा चाहिँ अगाडि बढिरहेको हुन्छ। तसर्थ यहाँबाट उम्किनको लागि हामीमा जाँगर आउनुपर्छ, जोस जाँगर आउनुपर्छ। अल्छी मान्छेले यो काम गर्न सक्दैन, जोस जाँगर आउनै पर्ने हुन्छ। यसरी जोस जाँगर आउँदाखेरि अब यहाँ चाहिँ 6 पारमिताको अभ्यासमध्ये माया सूत्र अलङ्कारले के भन्छ? वीर्य पारमिता, चुन्डी के फरक छिपा। वीर्य पारमिता हामीले नअप्नाइ हुँदैन, त्यो नअप्नाइकन यो जोस जाँगर आउनुवाला छैन। त्यसैले वीर्य पारमितालाई 6 पारमितामा यसलाई जोड दिएको कारण चाहिँ बाँकी 5वटा पारमिता चाहिँ यसमा भर परिरहेको हुन्छ, वीर्य पारमितामा भर परिरहेको हुन्छ। तसर्थ अब यो वीर्य पारमिता नै प्रमुख हो। वीर्य पारमिता नै बाँकी पारमितालाई विकास गर्ने आधार हो, होइन? आदि आदि कुरा पनि हामीले जान्यौँ। अब यसमा हामीले अलिकति अगाडि बढ्दाखेरि सबभन्दा पहिला वीर्य पारमिता नै जुन प्रमुख हो भनेर मैले जुन भने त्यो भनाइ वीर्य पारमिता भनेको पुण्य सम्भार र ज्ञान सम्भारको आर्जन गर्नको लागि, पुण्य र ज्ञान सम्भारलाई जुटाउनको लागि वीर्य पारमिता हुनैपर्छ। उत्साह, जाँगर, रुचि हुनैपर्छ। यदि यो कुरा त्यो साथमा छैन भने अरू अभ्यास अगाडि बढ्न सक्दैन। त्यहाँ मार आउँछ, शैतान आउँछ, मारले तपाईँलाई त्यहाँ हमला गर्छ। त्यो मारको हमलाबाट बच्ने एउटै उपाय हो त्यो वीर्य पारमीको साधना हो, त्यसबाटै उम्किन सकिन्छ। यो धम्म देशन आज यतिको भोलि सुनौला नि, भनौँ न एउटा सानो उदाहरण। यो खिम्पोले त अनलाइनबाट धम्म देशन गरिनेछ, दिनका दिन गरिनेछ नि। आज सुने नसुने भोलि सुनौला, भोलि नभए पछि सुनौला। युट्युबमा पनि राखेको छ अरे, अब पछि त हामी पछि पनि सुनौला। आज त्यहाँ कहाँ बिहा रहेछ, त्यहाँ भोजमा जाउँ, आज त्यहाँ कहाँ पिकनिक रहेछ त्यहाँ जाउँ भन्ने सोच आयो कि मारको होइन, मारको बसमा पऱ्यो तपाईँ चिप्लियो भने जस्तो कुरा हो यो। यदि त्यहाँ वीर्य पारमिता हुनु हो त तपाईँले जित्छ कुरो थियो। त्यसकारण वीर्य पारमिता नभई हुँदैन रे। त्यसरी हामीले गर्ने साधना अभ्यासद्वारा पुण्य सम्भार जम्मा गरेर जुटाउनको लागि वीर्य पारमी श्रेष्ठ छ। यसको ठुलो महत्त्व रहन्छ, त्यहाँ ठुलो भूमिका रहन्छ भनेर बुझौँ। र अनि यो वीर्य पारमी जो छ यो कसरी लाभ गर्न सकिन्छ त? अहिले हामीमा त अल्छी पनि धेरै छ, आलस्य धेरै छ, निन्द्रालु तन्द्रालु त्यो भइरहेको अवस्था छ। अब हामीमा यो अभ्यास कसरी प्राप्त गरिन्छ त भन्दाखेरि अहिले मैले भने नि दुईवटा कुराबाट। दुर्लभ मानव चोला यो फेरि पाइँदैन, तपाईँले फेरि मान्छेको चोला पाउँछ भने आश गर्नु भएको गाह्रो छ पाउनलाई। दुर्लभ मानव चोला अनि यो अनित्य, कुनै पनि बेला जे पनि हुनसक्छ। सास फेरि हो, सानो उदाहरण, सास त फेरि नि त, सास भित्र राखेर गरम त मिल्दैन,
सास त फेर्नु पर्यो, सास फेरेर फेरि अर्को सास आउनु पर्यो। सास फेर्ने त पक्का छ, सास बाहिर सास फ्याँक्नलाई त नफ्याँके लागि भन्ने खास छैन। आएपछि सास त फ्याँक्ने त्यो त पक्का छ, त फ्याँकिसके नयाँ सास आउँछ आउँदैन यो पक्का छैन। फेरि समस्या त्यहाँनिर छ, बुझ्नु भएन? सास भित्र लिसियो, सास फ्याँक्नुको लागि चाहिँ पक्कै छ, सास फ्याँकिन्छ, 1 2 3 फ्याँक्ने पनि हुन्छ होइन। त फ्याँकिसकेपछि फेरि नयाँ सास भित्र आउँछ कि आउँदैन यो ग्यारेन्टी कसैले लिएको छैन, कसैले लिएको छैन ग्यारेन्टी, लिनेवाला पनि छैन। त्यसैले अनि त्यसलाई नजिक जीवनको सत्यलाई नजिकबाट हेर्ने हो भने चिरिप्प झिरिप्प जीवन हो यो, चिरिप्प झिरिप्प हुने जीवन हो यो। त्यसकारण तर यही चोलाले यति ठुलो भूमिका खेल्न सक्छ यदि चाह्यो भने। यो दर्दनाक यात्रालाई यसले बन्द गर्न सक्छ, टुङ्ग्याउन सक्छ। त्यो कसले गर्छ? यही चोलाले गर्छ, यही मानव चोलाले, मान्छेको चोलाले। त्यसैले भगवान बुद्धहरू बुद्धकै रूप लिएर जन्मदाखेरि मान्छेको चोलामा नै आउनुहुन्छ। त्यो पनि कर्मभूमि जम्बुद्वीपमा नै आउनुहुन्छ, किनकि यो कर्मभूमि हो। अरू भनेको अधिकांश फलभूमि हो। पहिला गयो कर्म फल मात्रै भोगेर बसे भूमि हो। अरू चाहिँ नयाँ नयाँ कर्म सृजना गर्न सक्ने क्षमता भएको चोला त जम्बुद्वीपको मान्छेमा नै बढी हुन्छ, सहज हुन्छ। त्यसैले यो कुराहरू महसुस गरेर हामीमा अल्छी हटाउनु पर्यो, आलस्य हटाउनु पर्यो होइन। अब यसरी वीर्य पारमिताको साधना हामीमा भइसकेपछि हामीले अरू कुरा त अलिक पर, लोकोत्तर कुरा त अलिक परै राखौँ। यसै चोलामा, यसै लोकमा भोग्ने सुख सुविधा पनि यसैबाट पाउने हो। जो जागरिलो छ उसैले सुख पाउँछ। मित्र उहाँको नाम लिनु जरुरी छैन, उहाँहरू कुनै बेला इन्डियातिर बस्नुहुन्थ्यो, आसामतिर, ठुलो बिजनेस व्यापार थियो उहाँहरूको। तर जब आसाममा ठुलो द्वन्द्व भयो, उहाँहरू हात खाली भएर सबै अब त्यहाँ भागेर आउनु पऱ्यो भनौँ न, सबै लुटपाट भयो त्यहाँ, उहाँहरू भागेर खाली हात नेपाल छिर्नुभयो। तर उहाँहरू जाँगरिलो हुनुहुन्थ्यो, अहिले पनि उहाँहरू त्यही अवस्थामा हुनुहुन्छ। हेर्नुहोस् त, जाँगरिलो मान्छे जहाँ पनि उसको चाहिँ भलो हुन्छ, उज्यालो, भविष्य उज्यालो हुन्छ। अल्छी व्यक्ति जहाँ गए पनि हालत त्यही हो, विदेशमै गए पनि कुरो त्यही हो। मेरो केही चिनेका मान्छेहरू पनि छन्, उनीहरू बहुत मेहनत गरेर बाबुआमाले आफ्नो बच्चालाई विदेश पठाएका छन्, तर ऊ विदेश पुग्दाखेरि उसको हालत त्यही नै भयो। उसले केही उद्यमी गर्न सकेन। हुने बिरुवाको चिल्लो पात। यहाँ केही गर्न सक्ने व्यक्तिले नै विदेशमा गएर उसले केही गर्न सक्छ। यहाँ केही गर्न नसक्ने व्यक्ति विदेशमा गएर पनि केही गर्न सक्नेवाला छैन, हुँदैन त्यो। त्यसो भएकोले त्यही चोलाको चाहिँ सुख समृद्धिको लागि पनि उसले वीर्य पारमीको साधना गरेको हुनुपर्छ होइन। र परलोकको लागि, लौकिक परलोकको लागि होइन, सुगति प्राप्त गर्ने, ब्राह्मण लोक प्राप्त गर्ने, निराकार लोक प्राप्त गर्ने हो भने पनि वीर्य हुनुपर्छ। अल्छीले त्यो प्राप्त गर्न सक्दैन, किनकि त्यहाँ पुग्न समर्थ ध्यान प्राप्त गर्नुपर्छ। समर्थ ध्यान प्राप्त गर्नलाई त लाग्नु पर्यो, मेहनत गर्नु पर्यो। अल्छीले समर्थ ध्यान प्राप्त गर्न सक्दैन। त्यसको लागि पनि यो वीर्य पारमिता नभई हुँदैन, यसको अभ्यास हुनुपर्छ। भने लोकोत्तर भनेको निर्वाणतर्फ तपाईँ अर्हत हुन चाहनुहुन्छ, या तपाईँ प्रत्येक बुद्धत्व प्राप्त गर्न चाहनुहुन्छ, या तपाईँ समयसम्म बुद्धत्व प्राप्त गर्न चाहनुहुन्छ भने तिनै बुद्धत्व किसिमको बुद्धत्व प्राप्त गर्नलाई वीर्य अभ्यास गर्नुपर्छ। यो अभ्यास नभएको त्यहाँ पुग्न सक्दैन। त्यसैले 6 पारमी मध्ये चौथो पारमिता वीर्य पारमिता चाहिँ हुन त अब अधिकांश ग्रन्थहरूमा यसको बारेमा त्यति विस्तृत दिएको पाइँदैन। अलि विस्तृत दिएको भनेको अब यो बोधिचर्या अवतार ग्रन्थमा चाहिँ वीर्यको बारेमा अलिक विस्तृत दिएको छ। तर यो धेरै महत्त्वपूर्ण अभ्यास हो। यो अभ्यासको साथमा तपाईँले यसलाई वीर्य उत्पन्न गर्नुको लागि चाहिँ मानव चोलाको दुर्लभता र मानव चोलाको अनिश्चित
लाई अभ्यासको साथमा लिएर गएपछि अनि हामीमा आँट आउँछ, साहस आउँछ, अल्छीपन हट्छ, आलस्य हट्छ, निन्द्रा हट्छ, तन्त्र हट्छ, राम्रैसँग अभ्यास गर्न सकिन्छ। यदि सामान्य हिसाबले तपाईँ स्कुलको विद्यार्थी हुनुहुन्छ, स्कुलले विद्यार्थी हुनुहुन्छ, तपाईँ पढाइ गर्नुहुन्छ, भर मौजु तपाईँ कोसिस पनि छ, तर जब जाँच आयो तपाईँको मार्क कम आउँछ, तपाईँलाई लाग्छ कि मैले यति पढेर पनि किन अरूभन्दा मेरो मार्क कम आइरहेछ, महसुस हुन्छ। तर तपाईँ बिहान उठेर 5 बजेदेखि पढ्नुहुन्छ, अझै पनि त्यो हालत छ भने तपाईँ त्योभन्दा अगाडि पढ्न तपाईँ 4 बजे उठेर पढ्नुपर्छ, 1 घन्टा बढी पढ्नुपर्छ, या बिहानै या बेलुका, त्यो थप्नै पर्ने हुन्छ, अनि मात्रै तपाईँको मार्क बढी आउँछ। बुझ्नुभयो नि के? यदि तपाईँ स्कुलका विद्यार्थीहरू सबैभन्दा तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने स्कुलका विद्यार्थीहरू कति समयमा उठेर पढ्छन् त्योभन्दा तपाईँ 1 घन्टा अगाडि उठेर पढ्नुपर्ने हुन्छ। मेहनत चाहिँ त्यसरी खर्चिन्छ, तब त्यो उपलब्धि हासिल गर्न सकिन्छ। न कि त्यति मात्रैमा बसेर त हुँदैन। तपाईँले माथि हेर्नुपर्छ। हामीले हेर्ने ठाउँ 3टा हुन्छ, तल हेर्ने, बिचमा हेर्ने, माथि हेर्ने। यदि तपाईँ तलै बस्ने हो भने तपाईँले तलै हेरेको ठिकै छ। यदि तपाईँ बिचमा आएर बस्ने हो भने बिचमा हेरेको ठिकै छ। यदि तपाईँ माथि जाने हो भने तपाईँ माथि नै हेर्नुपर्छ, बिचमा र तल हेरेर काम छैन, माथि नै हेर्नुपर्छ। बुझ्नु भएन? त्यसकारण हामीले यसरी चाहिँ तन मन वचन समर्पित भएर चाहिँ प्रयत्नशील भएर लागेपछि मात्रै हात लाग्यो फल राम्रो हुन्छ। कुनै पनि फिल्डमा, यो धर्मको कुरा मात्र होइन, कुनै पनि। तसर्थ लोकोत्तर निर्वाणै प्राप्त गर्नको लागि पनि वीर्यको ठुलो भूमिका हुन्छ। र हामीले धर्ममा शरण भन्ने गरेका छौँ, एउटा मन्त्र छ, शरण गमन क्याब्डोको उसमा, होइन, बुद्ध शरण गच्छामि, धर्म शरण गच्छामि, सङ्घ शरण गच्छामि भन्छौँ नि हामीले। यो धर्ममा शरण गच्छामि भनेको धर्म चाहिँ के होला, यो धेरै बुझ्न जरुरी छ। किनकि वास्तविक शरण स्थान चाहिँ धर्म हो। क्याब्डो रे बुद्ध र सङ्घलाई चाहिँ वास्तविक भन्दाखेरि मतलब वास्तविक त हो, तर पनि साँच्चीकै तपाईँलाई शरण लिने चाहिँ बुद्ध र सङ्घले होइन। बुद्धले त तपाईँलाई एउटा बाटो नक्सा देखाइदिने मात्रै हो। सङ्घले पनि त्यस्तै काम गरिरहेको छ, तपाईँलाई सहयोग गर्ने मात्रै हो। वास्तविक तपाईँलाई सुरक्षित स्थान प्रदान गर्ने चाहिँ धम्म नै हो। त्यो धर्म के हो भन्दाखेरि भगवानले आज्ञा भएको 4 आर्य सत्य मध्ये अलिकति मोबाइल तातेर बिचबिचमा धोका दिँदैछ। अब हामी अन्तिम अवस्थामा आइन्छौँ आजको प्रवचन। अनि 4 आर्य सत्य मध्ये मार्ग सत्य र निरुद्ध सत्य, यी दुईलाई यहाँ धर्म भनिन्छ। निरुद्ध सत्य हामीले प्राप्त गर्नुपर्ने कुरो भयो, प्राप्त गर्नुपर्ने बिन्दुलाई निरुद्ध सत्य भनिन्छ। मार्ग सत्य चाहिँ त्यहाँ पुर्याउने बाटो भयो। धम्म शरण गच्छामि भने धर्म त्यही हो। र त्यो मार्ग सत्यलाई चाहिँ अब हामीले यहाँ बुझ्नु पर्दाखेरि 37 बोधिपाक्षिक धर्म भनिन्छ, होइन। झाङ्सी छ कि 37 बोधिपाक्षिक धर्म जो छ त्यसलाई भनिन्छ मार्ग सत्यमा अभ्यास गरिन्छ त्यो। र त्यसको उपलब्धि निरोध सत्य, गोकपैदम्पा निरोध सत्यको चाहिँ प्राप्ति हुन्छ। यो दुईटा चाहिँ वास्तविक धर्म हो। हामीले शरण दिने, साँच्चीकै शरण दिने, साँच्चीकै दुःखबाट चाहिँ सुरक्षित राख्ने, साँच्चीकै दुःखबाट सदाको लागि उम्काउने काम चाहिँ यो दुईटाले गर्छ। 4 आर्य सत्य मध्ये निरुद्ध सत्य र मार्ग सत्य। हामीले धर्ममा शरण गच्छामि, म धर्मको शरणमा आएँ भने यो पुस्तकीय ठेलीको शरणमा आएको होइन, गुम्बाको शरणमा आएको होइन। त्यो धर्म त मार्ग सत्य र निरुद्ध सत्य
को कुरा हो त्यो त्यसको शरणमा आएको बुझ्नुभयो नि कि त्यसकारण हामीले क्याप्डो शरणगमन गर्दाखेरि पनि बुझेर गर्नु हामी शरणमा गइरहेको छौँ बुद्ध भने या मूर्तिको शरणमा गयो त्यो होइन एउटा आधार त मूर्ति र आधार मानिन्छ एउटा नमुना राखिन्छ त बुद्ध शरणमा गच्छामी भनेको अर्थ त हामीले त अब जुन बुद्धले बाटो देखाउनु भयो नि जुन देखाउने काम छ नि त्यो त बुद्धले गर्नुभयो त्यो हिसाबले शरणमा गएको हो त्यो हिसाबले उहाँको आकृति मूर्तिहरूलाई पनि हामीले आदर गरिन्छ सम्मान गरिन्छ होइन त्यो त्यसकारण वास्तविक शरणमा चाहिँ धम्म हो भनेर हामीले बुझ्नु पर्यो यति भन्दै आजको प्रवचनमा यहीँ विश्राम दिन चाहन्छु बाँकी अब यो आज हामीले सैँतिस बुद्धिपाक्षिक धर्मको कुरा गऱ्यौँ अलिक जटिल विषय हो यसलाई हामीले अलिअलि बुझाउने कोसिस गर्छौँ यो एकजना मित्रले एउटा प्रश्न सोध्नुभएको छ कि हामीले हरेक क्षण हरेक पल हरेक अवस्थामा धम्ममा रहने भने हिजो जुन कुरा उठान गरियौँ होइन उठ्दाखेरि बस्दाखेरि दैलो खोल्दा दैलो लाउँदा कुचो लाउँदा सबै अव्याकृत कर्महरू अव्याकृत कर्म लुङमतिङले अव्याकृत कर्मलाई व्याकृत कुशल कर्ममा कसरी रूपान्तरित गर्ने भन्ने कुरा आयो त्यसो अहिले मैले एक एक गरी भन्न त यहाँ जरुरी पनि छैन भनेर पनि साध्य छैन किनभने हामीले गर्ने कामहरू विभिन्न भएकोले यो काम यो गरौँ भनेर सम्भव पनि छैन तर एउटा कुरा बिहानै उठेर बोधिचित्त उत्पाद गर्नु भएको छ भने त्यो दिनभरिको काम चाहिँ लगभग कुशल कर्ममा रूपान्तरित हुन्छ होइन बोधिचित्त उत्पाद गरौँ त्यो वाचन गरेर 3% वाचन गरेर बोधिचित्तमा तपाईँले प्रष्ट हुनुभएको छ भने त्यो दिनभरि गरेको काम चाहिँ लगभग होइन अव्याकृत हुँदैन त्यो कुशलमा रूपान्तरित हुन्छ भनेरसम्म भन्न सकिन्छ हस्त पनि परिणाम गरौँ सनमदिय थम्जे जिवा ङे थम्ने ङे पे दाना फम्जे ने केगा नाजे बला धुबा सिपे सोले दो वा धनो वरायशु